गुल्मी जिल्ला रुरुक्षेत्र गाउँपालिका वडा नम्बर 5 बमगा टाहाटिमको आर्थिक वर्ष 2077-78बाट लुम्बिनी प्रदेशको सहयोगमा कृषि ज्ञान केन्द्र मार्फत लुम्बिनी प्रदेशकै गौरवको आयोजना 4 वर्षे स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भइसकेपछि उत्पादित सबै कृषिजन्य वस्तुहरू पैँचो पसल प्रणालीले खरिद गर्ने सम्झौता गर्यो। यस ठाउँमा निर्वाहमुखी कृषि गर्दै आउनुभएका कृषकहरू, समाजसेवी, शिक्षक, अन्य व्यवसायीहरूको पनि कृषि क्षेत्रतर्फ व्यावसायिक रूपमा मस्तसँग लागेको देख्न सकिन्छ। उक्त कार्यक्रममा सहभागी 60 घरधुरी अन्तर्गत आबद्ध 400 जना परिवार मिलेर 250 रोपनी क्षेत्रफलमा कृषि कर्म गरिरहेका छन्। स्मार्ट कृषि गाउँ बमगा टाहाटिम आलु र तरकारी पकेट समूह रुरुक्षेत्र 5 टाहाटिमका 60 घरधुरीका 400 जनाले विभिन्न आम्दानीको स्रोत पहिचान गरी विश्लेषण गर्दा स्मार्ट कार्यक्रम लागू भइसकेपछि अहिले सबैभन्दा पहिलो स्थानमा कृषि तथा दोस्रो स्थानमा पशुपक्षी र तेस्रो स्थानमा रोजगार तथा पेन्सन रहेको छ। स्मार्ट कृषि गाउँ बमगा टाहाटिम आलु र तरकारी पकेट समूहका 60 घरधुरीका कृषकहरूको कुल जग्गा मध्ये खेतीयोग्य जमिनको 170 रोपनीमा खेती गर्दै आइरहेका छन्। यस स्मार्ट कृषि गाउँ कार्यक्रमको मुख्य पेशा भनेकै आलु र तरकारी खेती हो। उत्पादनको हिसाबले आर्थिक वर्ष 2077-78मा कर्डिनल टिपिएस जनकदेव आलु बिउ रोपी 97,211 केजी उत्पादन र 2078-79मा कर्डिनल जनकदेव जातको बिउ रोपी 63,688 केजी आलु उत्पादन राम्रो भएको साथै आगामी वर्ष बिउको रूपमा प्रयोग गर्नका लागि 188 बोरा आलु भैरहवामा कोल्ड स्टोर गरेको बताउँछन्। अहिले पोहोर साल 98 टन आलु उत्पादन भएको रिपोर्ट थियो। अहिलेको बिउ नै कमी हो र टिपिएस आलु ल्याइएन हामीले अहिले र पिबिएस बिउ नपाउन कारणले थोरै मात्रै गरियो र जनकदेव र अहिले कार्डिनल मात्रै लगाइएको हो। त्यसको केही उत्पादन पनि अलिकता कमी भयो पोहोर सालभन्दा र अहिलेको उत्पादनमा 70,000 किलो अहिलेको रिपोर्टमा त्यहाँ सङ्कलन रिपोर्टमा छ। अहिले आलु बिउ चाहिँ हामीले 180 बोरा बिउ लगाएर भैरवा राखे। स्मार्ट कृषि गाउँ कार्यक्रम लुम्बिनी प्रदेशकै गौरवको आयोजना भएकाले तेस्रो वर्षसम्म सञ्चालित भइरहँदा कृषि तथा भूमि व्यवस्था मन्त्रालय कृषि ज्ञान केन्द्रको लक्ष्य अनुसारको काम भइरहेको छ कि छैन भनेर सोद्धा कृषि ज्ञान केन्द्र गुल्मीका कार्यालय प्रमुख श्री नवराज भण्डारीले यस्तो भन्नुहुन्छ। लुम्बिनी प्रदेश सरकारको गौरवको परियोजनाको रूपमा स्मार्ट कृषि गाउँ कार्यक्रम भनेर वर्ष 2075-76 सालदेखि प्रदेशका निर्वाचन क्षेत्र एक निर्वाचन क्षेत्र एउटा स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन गर्ने, त्यस पछाडि क्रमशः हरेक स्थानीय तहमा जस्तो गुल्मीको 12वटा स्थानीय तह छ, हरेक स्थानीय तहमा स्मार्ट कृषि गाउँ कार्यक्रम लागू गर्दै जाने भन्ने प्रदेश सरकारको नीतिअनुसार पहिलो वर्ष 50 लाखको दरले कृषि ज्ञान केन्द्र मार्फत त्यो चाहिँ स्मार्ट कृषि गाउँ कार्यक्रममा आबद्ध रहेका 50देखि 70 घरधुरीसम्मका किसानलाई हामीले अलिकता व्यावसायिक बनाउने, तिनीहरूलाई कृषिबाटै चाहिँ ग्रामीण अर्थतन्त्र मजबुत हुन सक्छ, आय आर्जन वृद्धि हुन सक्छ भनेर 50 घरधुरीमा इन्टेन्सिभली 4 वर्षसम्म यसका चाहिँ 6वटा आयाम छन्। प्रविधि स्मार्ट छ, जलवायु स्मार्ट छ, सिँचाइ स्मार्ट छ, बजार स्मार्ट छ, त्यस्तै गरी अन्तर समन्वय छ जस्तो सामाजिक समावेशीकरणका मुद्दा, लैङ्गिक समावेशीकरणका कुराहरूलाई पनि मध्यनजर गरेर एउटा गाउँलाई समग्र स्मार्ट गाउँ बनाउने र 4 वर्षसम्म हामीले विभिन्न अपयाबहरूमा काम गरेर व्यावसायिक कृषिको रूपमा रूपान्तरण गर्दै ती क्षेत्रहरू चाहिँ जिल्लाका अन्य किसानले पनि हेर्न सकोस्, एउटा नमुनाको रूपमा स्थापित हुन् भनेर हामीले सञ्चालन गरिरहेछौँ। अहिले चाहिँ 6वटा स्मार्ट कृषि गाउँहरू सञ्चालनमा छन् र यसको यो लक्ष्य भनेको विशेष गरी साना किसानलाई मध्यम बनाउने, मध्यम किसानलाई ठुला किसान बनाउने लक्ष्य हो, जसले गर्दा एउटा कृषिको नमुना हेर्न कहाँ जाने त भन्दा स्मार्ट कृषि गाउँमा जाने भन्ने लक्ष्यका साथ यो स्थापना भएको थियो। तथापि हाम्रो जिल्लामा किसानहरू त्यति ठुला किसान पनि नभएको कारणले गर्दा विगतमा भन्दा जस्तो साना किसानलाई मध्यम किसान बनाउनु र मध्यम किसान भएका केही किसानलाई चाहिँ ठुला किसान हामी बनाउन सफल भयौँ। एउटा नमुनाको रूपमा पनि अहिले गुल्मी जिल्लामा स्मार्ट गाउँ बमगामा आलु र तरकारी छ, त्यहाँ पनि चाहिँ
एउटा नमुनाको रूपमा हामीले स्थापित गर्न सकेका छौँ। स्मार्ट कृषि गाउँको प्रभावले गर्दा ती क्षेत्रका किसानहरूको आय आर्जन वृद्धि भयो, ती क्षेत्रका किसानहरूको व्यावसायिकता वृद्धि भयो, प्रशस्त मात्रामा तरकारी उत्पादन भए। यसको समग्र परिणात्मक प्रभाव चाहिँ नि किसानलाई को अनुभूतिबाट, हाम्रो देखाइबाट पनि स्मार्ट कृषि गाउँ कार्यक्रमले परिवर्तन ल्याएको हामीले महसुस गरेका छौँ। शिक्षक पेसा छोडेर खेतीपातीमा बिहानदेखि साँझसम्म रमाइरहेकी झममाया गिरी कृषि पेसामा आबद्ध भएपछि आम्दानीको स्रोत राम्रो भएको बताउनुहुन्छ। पहिला चाहिँ हाम्रो अब त्यस्तो व्यवसायमुखी गर्नुपर्छ भन्ने अब बजारको व्यवस्था थिएन। बोकेर कतै 2-4 किलो बढी भएको कुराहरू बाहिर लगेर बेच्न पनि गाह्रो थियो। टाढा टाढा बोकेर डोकोमा बोकेर टाढाको बार एक दिन लगाएर गएर बेच्दाखेरि कति आउँथ्यो, थोरै आउँथ्यो, आफ्नो खाजा खर्च पनि पुग्नु थिएन। त्यस्तो अवस्था थियो भने अहिले चाहिँ एउटा बजारको व्यवस्थामा पैँचे पसल भन्ने आएर गाउँबाटै उठाएर लिएर गएको छ। त्यसमा नि अब त्यही भएर अब बोक्न दुःख नभइसकेपछि मानिसहरूले तरकारी खेतीतिर बढी। 2077 सालमा प्रदेश सरकारको सहयोगमा स्मार्ट कृषि कार्यक्रम सञ्चालन भएपछि कृषि ज्ञान केन्द्र गुल्मी तथा स्थानीय सरकारले हामीलाई धेरै सहयोग गर्दै आइरहेको र पहिले परम्परागत रूपमा गरिएको तरकारी खेती स्मार्ट कृषि आएपछि थप व्यावसायिक, आधुनिक र प्रविधि मैत्री भएको छ। शिक्षक पेसा छोडेर कतै गल्ती त गर्नु भएन भन्दा उहाँको जवाब यस्तो आउँछ। पेसा छोडेर तपाईँ चाहिँ कृषिमा लागे भन्नुभयो, कस्तो अनुभूति गर्नुभएको छ? अहिले चाहिँ मैले छोडेर राम्रो गरेछु, होइन बरु त्यही ठिक थियो, यता त केही भएन भन्ने के आफूलाई के लाग्छ भित्रबाट? दुईतिरका पाटा छन् सर। त्यो अब जता सोचे त्यस्तै पनि हुन्छ। तर शिक्षक पेसा भनेको अब थाहै रूपमा त थिएन, मेरो अस्थायी रूप भएर छोडेको। थाहै भए त जान्दैन, गरिन्थ्यो होला जसो तसो पनि। त्यसमा अब बच्चाहरूको भविष्य निर्माण गर्ने भन्ने कुरा सानो कुरा होइन सर। अब त्यसमा चाहिँ सानो गल्तीले पनि उनीहरूको पछिसम्मको लागि सब बिग्रिने जो हो कि। यहाँ चाहिँ अब खेतीपातीमा सानोतिनो गल्ती भने फेरि सुधार्न पाइन्छ, सुधारेर लैजाऊँ भन्न पाइयो, आफू सुधारी गर्न पाइयो। उता दबाब छैन, केही छैन। यता चाहिँ आफ्नो तरिकाले गर्न पाइन्छ, त्यही नै सजिलो लाग्छ। यता चाहिँ एकदम सन्तुष्टि छौँ। अब विभिन्न किसिमको यस्ता औजारहरू आछन्, विषादी मल, हामीलाई सल्लाह सुझाव, तालिमहरू पनि 2-4वटा तालिम पनि हामीले पाइसकेका छौँ। बेला बेला मिटिङहरू बस्ने, सल्लाह सुझावहरू पाइराखेका छौँ। यसरी गर्नुपर्छ भने त्यही भएर हामीलाई खुसीसम्म अझ यस्तै कार्यक्रम आइदिइराख्यो, यो रोइरहे हुँदो भन्ने राम्रो लागिरहेको छ। समग्रमा स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भइसकेपछि कस्तो किसिमको सहयोग र यो कार्यक्रमले समाजमा कस्तो प्रभाव पारेको छ भनेर यहाँका कृषकलाई सोद्धा यस्तो जवाफ आउँछ। इन्डिया आउनुहुन्थ्यो, श्रीमान पनि घरै आउनुभयो। अहिले यहाँ स्मार्ट आएपछि अब घरै बस्ने, तरकारीहरू बिउ पलहरू सबै सुविधा पाइन्छ भनेर अहिले उहाँ पनि घरै हुनुहुन्छ। अब बिहान साँझ घाँस काट्ने, कहिले तरकारी खेती हेर्ने, अब त्यहीँ निरन्तरै गरिरहेका छौँ हामी। यताउति कहीँ जान्नौँ दाएँ बाएँ। एकदम हामी सन्तुष्टि छौँ। अहिले हल्का धेरै फरक छ सर। किन फरक छ भन्दा स्मार्टमा अलिकति धेरै कुरा सिक्न पनि पाइयो। स्मार्टले गरिबलाई धनी बनाउने कुरो बुझ्न पाइयो। स्मार्टले सक्षम आफ्नो खुट्टाले आफै उभिने यो भेटाइयो र त्यसैले स्मार्टमा धेरै फरक छ भन्ने बुझ्छु। स्मार्ट कृषि गाउँ कार्यक्रमलाई अझ नजिकबाट हेर्दै आउनुभएका कार्यक्रमका फोकल पर्सन कृषि अधिकृत हरिप्रसाद आचार्यले यस कार्यक्रम अरू जिल्लामा भन्दा हाम्रो यस जिल्लामा निकै प्रभावकारी ढङ्गबाट सञ्चालन भएको बताउनुहुन्छ। नमस्कार, म हरिप्रसाद आचार्य, कृषि ज्ञान केन्द्र गुल्मी जिल्लामा 12वटा गाउँपालिका मध्ये 6वटा गाउँपालिका चाहिँ कृषि ज्ञान केन्द्रले तरकारी बाख्रा, तरकारी, आलु तरकारी र माउरीमा स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन गरिरहेको छ। समष्टिगत रूपमा अन्य जिल्लाभन्दा गुल्मीको स्मार्ट धेरै राम्रो भएको हामीले पाएका छौँ। जहाँ रुरु गाउँपालिका वार्ड नम्बर 5 बमगा टाटिममा आलु र तरकारीको जहाँ किलोबाट 13 किलो उत्पादन भएको त्यहाँका कृषि प्राविधिकहरूले हामीलाई जानकारी दिएका छन्। लुम्बिनी प्रदेश कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालय बुटवल नेपाल सरकार मार्फत कृषि ज्ञान केन्द्र गुल्मीबाट आर्थिक वर्ष 2077-78 पहिलो वर्ष 50 लाख, दोस्रो वर्ष 37,50,000 विनियोजन भएको थियो। आर्थिक वर्ष 77-78 को भाद्र महिनादेखि हाम्रो कार्यक्रम सुरु भएको हो। पहिलो वर्षको बजेट र कार्ययोजना अनुसार कृषि ज्ञान केन्द्र गुल्मी मार्फत 50 लाख बजेट
र स्थानीय सरकार अथवा रुरु क्षेत्र गाउँपालिकाको 10 लाख गरी अनुदानको रकम 60 लाख बराबरको थियो। त्यो बाहेक कृषक सहभागिता समेत गर्दा हामीले पहिलो वर्षको कार्यक्रममा समथिङ 76 लाख बराबरको काम सम्पन्न गरेका थियौँ भने यो वर्ष हामीले ज्ञान केन्द्र गुल्मीको 37,50,000 र रुरु क्षेत्र गाउँपालिकाको हुनुपर्ने 11,25,000 भए तापनि बजेट स्वीकृत चाहिँ 11 लाख मात्रै भएको थियो गाउँपालिकाबाट। यस क्षेत्रका कृषकहरूको अहिले मुख्य पेसा भनेकै आलु र तरकारी खेती बनेको छ। जस्तै हाम्रो प्रमुख बाली भनेको स्मार्ट कृषिसँग जोडिँदै गर्दा प्रमुख बाली आलु बालीलाई हामीले प्रमुख बालीको रूपमा लिएका छौँ र आलु बालीको उत्पादनमा हामीलाई लाग्छ हामी एउटा गुल्मी जिल्लाकै नमुनाको रूपमा आलु उत्पादन गर्न सफल भएका छौँ। यस क्षेत्रमा नयाँ नयाँ मेसिनरी उपकरणको प्रयोग तथा प्रविधिहरूको पनि विकास भएको पाइन्छ, जहाँ स्थायी टनलको प्रयोग, थोपा सिँचाइबाट मौसमी तथा बेमौसमी तरकारी खेती गरिरहेका छन्। नयाँ प्रविधिको प्रयोगले यस क्षेत्रका किसानहरूको उत्पादन दिनानुदिन बढ्दै गइरहेको छ। यस स्मार्ट कृषि गाउँ कार्यक्रममा 7 जनाको स्मार्ट सञ्चालक समितिसँगै कार्यालय व्यवस्थापनदेखि नियमित रूपमा कृषकका समस्या तथा गुनासो सुन्नकै लागि स्मार्ट कृषि गाउँ कार्यक्रमबाटै स्मार्ट सहजकर्ताको रूपमा 1 जना कर्मचारी समेत कार्यरत हुनुहुन्छ। नमस्कार, मेरो नाम नारायण पुरी। म श्री स्मार्ट कृषि गाउँ बमगा टाटिम अन्तर्गत समूहको सहजकर्ताको रूपमा कार्यरत छु विगत 2 वर्षदेखि। आर्थिक वर्ष 2078-79 मा मात्रै यस स्मार्ट कृषि गाउँ कार्यक्रमले जनकदेव जातको 1 केजी आलु बिउ रोपेर 13 केजीसम्म फलाउन सफल भएको छ। फलस्वरूप 2079 असार 15 गते कृषि तथा भूमि व्यवस्था मन्त्रालयबाट गुल्मी जिल्लाकै उत्कृष्ट स्मार्ट कृषि गाउँको रूपमा छनौट भई नगद 25,000 सहित सम्मान पाएकाले कृषकहरूमा अझ कृषि कर्ममा लाग्नुपर्छ भन्ने हौसला बढाएको पनि बताउनुहुन्छ स्मार्ट कृषि गाउँ कार्यक्रमका अध्यक्ष चेतनारायण श्रेष्ठ। आउनुहोस् स्मार्ट कृषि गाउँ कार्यक्रम अन्तर्गत रहेका कृषकहरूका जिज्ञासा गुनासो सँगै कृषकहरूका सफलताका कथाहरू सुनौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो मनमा लागेका प्रतिक्रिया दिनुहोला। नमस्ते, मेरो नाम गुमापुरी। अहिले के गर्नुहुन्छ नि तपाईँ? अहिले त स्मार्ट कृषि आएदेखि तरकारी खेतीबालीमै व्यस्त छौँ। पहिला चाहिँ योभन्दा पहिला चाहिँ मैले बोयर जातको उन्नत बाख्रा पाल्थेँ, 15वटासम्म पालियो। त्यसमा अलि घाँसको अलि समस्या लगाउनु त घाँसहरू किमुहरू लगाइएको छ, त्यही पनि अब स्मार्ट कृषि आएपछि यतातिर सजिलो भयो। तरकारीबाट सजिलो, बाख्रालाई अब घाँस काट्न हाम्रो अलि सम्भव नजिकमा छैन, त्यस कारणले गर्दा तरकारी नैबाट सजिलो लाग्यो। त्यसपछि अहिले तरकारी खेतीमा लागेँ। अहिले तरकारी त अब टनेलमा गोपीहरू छ, त्यसपछि बाहिर सेमीहरू छ, अनि तिते करेला थोरै तरकारी सबै नै छ धेरै जसो। 3 रोपनी जति छ। आलु पनि लगाउनुहुन्छ यहाँ त? विशेष गरी आलु स्मार्ट भन्ने छ, आलु लगाउनुहुन्छ कि नै? हजुर, आलु त बेसकिन्छ, लगाइन्छ, अब हुन्छ सबैमै आलु लगाइन्छ। अहिले वर्ष कति जति बेच्नुभयो? कति बराबर, कति लाख बराबर, कति हजार बराबरको बेच्नुभयो नि? 10,000 जतिको बेच्यो। अनि आलु बेच्नलाई केही समस्या त भएन? नै छैन समस्या। पैँचोले लैजान्छ, त्यसमा चाहिँ अब स्मार्टको आलु राम्रो भनेपछि अन्तबाट पनि धेरै माग हो, बुटुलतिरबाट पनि धेरै माग भइरहेको छ। पहिलो प्रथमै त उसले जो लान्छ पैँचोले नै लान्छ। स्मार्ट कृषि यहाँ लागू भयो, गत वर्षदेखि लागू भयो होइन? हजुर। स्मार्ट कृषि लागू भइसकेपछि तपाईँहरूलाई कतिको फाइदा भएको छ, घाटा भएको छ, के छ नि? घाटा त हुँदै भयो होइन, अब फाइदा धेरै जो भयो किसानलाई होइन। अब मल्चिङहरू पाइए, टनेल प्लास्टिकहरू छन्, अब यिनी धेरै सुविधाहरू दिएछ स्मार्टले, ट्र्याक्टरहरू, क्यारेटहरू, प्रविधि सेवाहरू, अनि धेरै जो सुविधा पाइए। अब बिउ पलको लागि तपाईँहरूलाई कतिको प्रभावकारी भएको छ गाउँमा? हामीलाई त एकदम राम्रो छ यो त स्मार्ट अहिले राम्रो, एकदम आफ्नो जीविकोपार्जना गर्न एकदम सजिलो भइरहेको छ। के भन्नुहुन्छ यो कार्यक्रम कसले दिएको भन्ने थाहा छ? कृषि ज्ञान केन्द्र तम्घासबाटै परेको भन्ने थाहा छ। हजुर। के भन्न चाहनुहुन्छ कृषि ज्ञान केन्द्र गुल्मी र यो हाम्रो प्रदेश सरकारलाई के भन्न चाहनुहुन्छ यो कार्यक्रम पारिदिनु भयो तपाईँको ठाउँमा? अब यस्तो कृषि कार्यक्रम पारिदिनु उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ होइन। हामीलाई सधैँभरि यस्तै कृषि ज्ञान केन्द्रले हेरिरहोस् भन्ने धारणा छ हाम्रो, हामी किसानहरूलाई होइन।
हामीलाई यहीँ नै छ। के छ अझै पनि स्मार्ट कृषि गाउँ कार्यक्रम र हाम्रो कृषि ज्ञान केन्द्र गुल्मीले अझै केही सहयोग गर्यो भने मैले चाहिँ तरकारी खेती अझै धेरै गर्थेँ, आलु खेती अझै धेरै गर्थेँ भन्ने केही अपेक्षा छ? अब उहाँहरूले गरे भए त अब गरेकै छौँ, अझै गरौँला भन्ने हौसला अझै पनि लागेको छ। मिल्यो भने अझै गरौँला भन्ने छ। सबै सन्तुष्ट छौँ। अब इन्डिया हुनुहुन्थ्यो, श्रीमान पनि घरै आउनुभयो। अहिले यहाँ स्मार्ट आएपछि अब घरै बस्ने, तरकारीहरू बिउ पलहरू सबै सुविधा पाइन्छ भनेर अहिले उहाँ पनि घरै हुनुहुन्छ। अब बिहान साँझ घाँस काट्ने, कहिले तरकारी खेती हेर्ने, अब त्यहीँ निरन्तरै गरिरहेका छौँ हामी। यताउति कहीँ जान्नौँ दाएँ बाएँ। एकदम हामी सन्तुष्टि छौँ। हुन्छ, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। र अझै पनि धेरै फेरि अर्कोचोटि आउँदा चाहिँ हामीलाई चाहिँ अझै धेरै तरकारी फलाएको होइन, धेरै टनलहरू भएको देख्न पाऊँ है त। हजुर, हामीलाई पनि धेरै खुसी लाग्यो हजुर आएर यस्तो हाम्रो लुकेको किसानहरूलाई बाहिर निकालिदिनु भएको छ। एकदम हजुरलाई पनि धन्यवाद छ। अझै उत्कृष्ट भयो, हामी अझै खुसी छौँ। त्यही छ। हस्, हुन्छ, नमस्कार। हिमलालपुरी। हजुरको? भक्तराजपुरी। सीतापुरी। म चेतनारायण श्रेष्ठ, स्मार्ट कृषिको अध्यक्ष। कति रोपनीमा छ यो तरकारी खेती तपाईँको? 2 रोपनी मात्र। हजुर। तरकारी मात्र लगाउनु भएको छ कि आलु पनि लगाउनु भएको छ? विशेष गरी यहाँ आलु धेरै देखियो होइन टाटिममा। कति लगाउनु भएको छ आलु? आलु पनि लगभग त्यति नै छ। अनि यसभन्दा पहिला पनि यो तरकारी खेती अनि आलु खेती गर्नुहुन्थ्यो कि यो स्मार्ट कृषि लागू भइसकेपछि गर्न सुरु गर्नुभएको? पहिला पनि गरिन्छ सर। अनि पहिला गर्दा र अहिले गर्दामा के फरक छ? जस्तो यो कार्यक्रम सुरु भइसकेपछि र पहिला गर्दामा के फरक पाउनुभयो? अहिले हल्का धेरै फरक छ सर। किन फरक छ भन्दा स्मार्टमा अलिकति धेरै कुरा सिक्न पनि पाइयो। स्मार्टले गरिबलाई धनी बनाउने कुरो बुझ्न पाइयो। स्मार्टले सक्षम आफ्नो खुट्टाले आफै उभिने यो भेटाइयो र त्यसरी स्मार्टमा धेरै फरक छ भन्ने बुझ्छु। अर्काको भर पर्न नपरोस्, हजुर, आफ्नै खुट्टामा आफै उभिएर हाम्रा बालबच्चाहरूले स्कुल जाँदा, बिमारी हुँदा, हस्पिटल जाँदा अर्काको सालको चाकडी गरेर मागेर यो काम गरिदिउँला ऊ काम गरिदिउँला भनेर भन्न पर्थ्यो भने अब नपर्ला। नमस्ते। हजुरको नाम? मेरो नाम जम्मया गिरी, बमगा रुरु 5 टाटिम। के गर्नुहुन्छ यो स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएको छ तपाईँको क्षेत्रमा? यसभित्र रहेर के काम गर्नुहुन्छ तपाईँले? खास गरेर यो स्मार्ट कृषि कार्यक्रम अन्तर्गत तरकारी बाली उत्पादन गर्ने कार्यक्रम हो यस अन्तर्गतको। यसमा हामीहरूले अब तरकारी खेती नै गर्छौँ यहाँ। विशेष गरी यहाँ त आलुलाई प्राथमिकता दिएको होइन? हजुर हो। आलु पनि लगाउनुहुन्छ? आलु त लगाउँछौँ नि। अब आलुकै प्राथमिकता, आलु नलगाए त अरू तरकारी त हिउँदे खेती भनेकै हाम्रो आलु जो हो। यो वर्ष चाहिँ स्मार्ट कृषि गाउँ कार्यक्रम यो बमगामा 1 किलो बिउ आलु रोपेर 12 किलो 13 किलोसम्म फल्यो भनेर पुरस्कार पनि पाउनु भएको छ। थाहा छ कि? थाहा छ। यो गाउँमा फल्ने छ एकदम। आलु त कति ठुलो एउटा आलु जोग्दाखेरि 2.5 किलोसम्मको फलेको। एउटा दाना चाहिँ त्यत्रो फलेको हेर्नु न। के छ यहाँ चाहिँ स्मार्ट कृषि गाउँ कार्यक्रम लागू हुन भन्दा पहिला कस्तो थियो र अहिले कस्तो के फरक पाउनु भएको छ तपाईँ? पहिला चाहिँ हाम्रो अब त्यस्तो व्यवसायमुखी गर्नुपर्छ भन्ने अब बजारको व्यवस्था थिएन। बोकेर कतै 2-4 किलो बढी भएको कुराहरू बाहिर लगेर बेच्न पनि गाह्रो थियो। टाढा बोकेर डोकोमा बोकेर टाढाको बार 1 दिन लगाएर गएर बेच्दाखेरि कति आउँथ्यो? थोरै आउँथ्यो, आफूलाई खाजा खर्च पनि पुग्नु थिएन। त्यस्तो अवस्था थियो भने अहिले चाहिँ एउटा बजारको व्यवस्थामा पैँचे पसल भन्ने आएर गाउँबाटै उठाएर लिएर गएको छ। त्यसमा नि अब त्यही भएर अब बोक्न दुःख नभइसकेपछि मानिसहरूले तरकारी खेतीतिर बढी गर्न थालेको, व्यवसायमुखी हुन थालेको चाहिँ पाइएको छ यहाँ। के छ तपाईँ कति रोपनी क्षेत्रफलमा यहाँ तरकारी खेती आलु कति रोपनीमा लगाउनुहुन्छ? हामीले 5-6 रोपनी जतिमा लगाउँछौँ। पहिला निर्वाहमुखी गर्नुहुन्थ्यो? हजुर। स्मार्ट कृषि गाउँ कार्यक्रम बिक्री हुन्छ अब धेरै थोरै सस्तो महँगो जस्तोमा मूल्यमा भयो भने जान्छ भन्ने भएपछि मानिसहरूले लगाउनतिर बढी प्रेरित गरेकै छन् सबैले। के छ तपाईँ कृषिमा मात्र आश्रित हुनुहुन्छ कि अन्य अरू केही पनि गर्नुहुन्छ? के छ? अहिले त कृषि मात्रै हो सर। पहिला चाहिँ अब अलिअलि जाहेर कृषिले स्कुलतिर पनि अब पढाउन गइयो 2-4 वर्ष। त्यसपछि चाहिँ उतातिरको कुराले अलिकति घर व्यवसाय चल्न अलिक गाह्रो भएको कारणले यताबाट गर्न सकिन्छ कि यो गाउँमा अब स्मार्ट कृषि आयो। यो आइसकेपछि अब विभिन्न किसिमका सुविधाहरू, अब औजारहरू, अब बिउ विषादीहरू, मलहरू व्यवस्थापन गर्न लागिसकेपछि त्यतापट्टिको उसलाई छोडेर यतातिर लागेको म अहिले 2-3 वर्ष हुन थाल्यो। मैले छोडेर यतातिर लागेको। अब स्मार्ट पनि त्यतिखेरबाट सुरु भएको।
त्यसरी चाहिँ हामीले अब कृषि गर्नुपर्छ भन्ने। शिक्षिका पेसा छोडेर तपाईँ चाहिँ कृषिमा लागे भन्नुभयो, कस्तो अनुभूति गर्नुभएको छ? अहिले चाहिँ मैले छोडेर राम्रो गरेछु, होइन बरु त्यही ठिक थियो, यताबाट त केही भएन भन्ने के आफूलाई के लाग्छ भित्रबाट? दुईतिरको पाटा छन् सर, त्यो अब जता सोचे त्यस्तै पनि हुन्छ। तर शिक्षक पेसा भनेको अब थाहै रूपमा त थिएन, मेरो अस्थायी रूप भएर छोडेको, थाहै भए त जान्दैन, गरिन्थ्यो होला जसो तसो पनि। त्यसमा अब बच्चाहरूको भविष्य निर्माण गर्ने भन्ने कुरा सानो कुरा होइन सर। अब त्यसमा चाहिँ सानो गल्तीले पनि उनीहरूको पछिसम्मको लागि सब बिग्रिने जो हो कि। यहाँ चाहिँ अब खेतीपातीमा सानोतिनो गल्ती भने फेरि सुधार्न पाइन्छ, सुधारेर लैजाऊँ भन्न पाइयो, आफू सुखले गर्न पाइयो, उता दबाब छैन, केही होइन। यता चाहिँ आफ्नो तरिकाले गर्न पाइन्छ, त्यही नै सजिलो लाग्छ। यता चाहिँ वार्षिक तपाईँले कति लाख बराबर, कति हजार बराबरको आलु तरकारी गरेर कति बेच्नुहुन्छ? वार्षिकमा हाम्रो 2-2.5 लाखको बचत हुन्छ सर। तपाईँलाई घर परिवार धान्न घर खर्चलाई राम्रोसँग पुगेछ। हाम्रो ठुलो परिवार पनि घर खर्चको लागि बाहिरी अब धेरै ठुल्ठुलो उपचार खर्चहरू धेरै ठुलो लगानी हुने कुरामा त छुट्टै छ सर। तर यिनी हाम्रो घर खर्चको सामान्य यिनी घर खर्चको कुरामा चाहिँ एकदम राम्रोसित पुगिरहेछ। स्मार्ट कृषि गाउँ कार्यक्रम भन्ने कुन संस्थाले, कुन कार्यालयले दियो भन्ने थाहा छ कि छैन? अब जिल्ला कृषि ज्ञान केन्द्रले दिएको भन्ने कुरा छ कि अब हामीले बुझेअनुसार त्यही नै हो होइन। हाम्रो जिल्ला ज्ञान केन्द्रबाट यो कार्यक्रम आएको, प्रदेश सरकारबाट यो कार्यक्रम आइरहेछ। विभिन्न ठाउँमा गुल्मीको कति ठाउँमा भन्नुहुन्थ्यो भने अब लागु भएको। अहिले हाम्रो चाहिँ अब 2 वर्षमा अब घुमिराखेको छ यो कार्यक्रम चाहिँ। अहिलेसम्म अब राम्रो, पहिलो वर्ष त परीक्षण कार्य जस्तै त्यति हुन सकेन, अहिले चाहिँ राम्रो छ। के छ स्मार्ट कृषि गाउँ कार्यक्रम यहाँ चाहिँ दियो कृषि ज्ञान केन्द्र गुल्मीले, के भन्न चाहनुहुन्छ ज्ञान केन्द्रलाई? ज्ञान केन्द्रलाई त के भन्ने, अब सल्लाह सुझावहरू आइराख्नु भएको छ। यहाँ अब आउनुहुन्छ सरहरू पनि बेला बेलामा यहाँ अनुगमनमा आउनुहुन्छ, हेर्नुहुन्छ। यस्तै गरेर अगाडि यसरी लगाउनुहोस् भनेर हौसलाहरू दिनुभयो। अझै पनि यस्तै कुराहरू हामीलाई बिउपलबाट लगायत प्राविधिक शिक्षा तालिमहरू दिन सक्नु भएन, अझ हाम्रो राम्रोसँग यो कृषि उत्पादन अगाडि बढाउन सक्थ्यौँ कि भन्ने लागेको छ। अनि तपाईँले यो कृषि कर्म गरिरहँदा तपाईँको घर परिवार ठुलो पनि छ भन्नुभयो, के छ सबैको साथ छ कि एक्लैले गर्नुभएको छ, के छ? होइन, हामी सबै मिलेर गरिरहेको छौँ सर। हामी घर परिवारमा सबै मिलेर अब घर बाहिर जानु भएको छ आफ्नो आफ्नो उमा, न घरभित्र बसेका सबै हाम्रो हातेमालो गरेर कार्यक्रममा यो कृषि गरिरहेको छ। अहिले तपाईँको बारीमा झट्ट हेर्दाखेरि हामीले के देख्न सक्छौँ? अहिले चाहिँ टमाटर छ, भिन्डी लगाइरहेको छौँ, तितेकर्ला, खुर्सानी, अब यही छ हाम्रो अहिले चाहिँ। अब आलुको सिजन भनेको त अब बल्ल आउँदैछ, अब भदौ पछाडि आलुको सिजन हो। के छ तपाईँ जस्तै धेरै महिलाहरू अहिले चाहिँ उहाँको श्रीमानहरू विदेश जाँदा बित्तिकै सहर छिर्ने चलन छ अहिले चाहिँ। अब उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? एउटा प्रेरणाको स्रोत भनेर तपाईँ चाहिँ के उहाँहरूलाई सन्देश दिन चाहनुहुन्छ? अब त्यो त अब विदेशमा श्रीमान जानुभएको छ, कति दुःखले कमाइ गरेर जानु, परिवारलाई राम्रोसँग पालौँला, अब शिक्षा दिशा राम्रोसँग दिन सकौँला भनेर उहाँहरू पनि पसिना एउटा दुःखले जानुभएको होइन। उहाँहरूको दुःख मर्का पिर बुझेर हामी गाउँमै बस्नुपर्छ, त्यसरी सहरमा गएर उहाँहरू कमाएको पैसा सहरमै सक्ने। अब भोलि बिहान अब आफूलाई अप्ठ्यारो पर्दा कहाँबाट लिएर फेरि आफ्नो समस्या गुजार्ने? हामी त अहिले कृषि गरेर आफ्नो घर परिवार अहिले सानोतिनो खर्चलाई आफूले गर्न सकियो भने त उता बचत गरे भोलिको भविष्य त राम्रो बन्छ। उहाँहरूलाई पनि सजिलो, आफूलाई पनि सजिलो, दुवै तर्फबाट सजिलो। कृषि सामान्य काम गरेर खाँदा केही दुःख छैन कि सर, बसेर हुने कुरा केही छैन। बसेर 2-4 दिन अब बसेर आफ्नो बच्चा मात्र पढाउनु ठुलो काम होइन, बच्चाले पढ्छन्। हामी पनि अब पहिला कृषकका छोराछोरी हौँ, हामीले पनि कृषि गर्नुपर्छ। बच्चालाई पढाउने ठाउँमा आफ्नो ठाउँमा छ, यो बजारमै जाने भन्ने कुरा चाहिँ मनसाय चाहिँ छैन मेरो चाहिँ। मेरो पनि विदेश हुनुहुन्छ, अब श्रीमान विदेश जानुभएको छ, युरोप जानुभयो भन्छन्, अब जाने भन्ने कुरा गर्छन्। तर मलाई चाहिँ त्यो छैन कि म श्रीमान विदेश गएपछि घरमै छोडेर घरमा कृषि गरेर केही गर्नुपर्छ। अब उहाँको कमाइ उहाँ बचत भएपछि हामीले यहाँ खर्च जोगाउन सकियो भने राम्रो हुन्छ भनेर म कृषि गर्न लागेको सर। भन्नाले यहाँ स्मार्ट कृषि लागू भइसकेपछि समष्टिगत रूपमा हेर्दाखेरि चाहिँ तपाईँ एकदम खुसी हुनुहुन्छ र सन्तुष्ट हुनुहुन्छ? एकदम सन्तुष्ट छौँ। अब विभिन्न किसिमको यस्ता औजारहरू आछन्, विषादी मल, हामीलाई सल्लाह सुझाव तालिमहरू पनि 2-4वटा तालिम पनि हामीले पाइसकेका छौँ। बेला बेला मिटिङहरू बस्ने सल्लाह सुझावहरू पाइरहेका छौँ। यसरी गर्नुपर्छ भने त्यही भएर हामीलाई खुसीसँग अझ यस्तै कार्यक्रम आइदिइरहेको यो रोइरह्यो हुँदो भन्ने राम्रो लागिरहेको छ। हुन्छ, फेरि पनि आउँदाखेरि हामीले चाहिँ तपाईँले धेरै तरकारी खेती गरेको अनि धेरै आलु लगाएको, धेरै बेचेको, धेरै आम्दानी गरेको अनि देख्न र सुन्न पाइयोस् है त। शुभकामना। हुन्छ ल, नमस्कार। नमस्ते। नमस्ते। परिचय मेरो चेतनारायण श्रेष्ठ, रुरु 5 र स्मार्ट कृषि गाउँको म अध्यक्ष। के छ सर, तपाईँ स्मार्ट कृषि गाउँ कार्यक्रम बमगा टाहा टिमको अध्यक्ष हुनुहुन्छ, के छ यहाँको स्मार्टको बारेमा बताइदिनु न, यहाँ हाम्रो रुरु क्षेत्र 5 बमगा टाहा टिमको बारेमा।
रूप 5 टाहाटिमको बारेमा स्मार्ट कृषि गाउँ टाहाटिम आलु र तरकारी पकेट क्षेत्र गरिएको छ। 2077-78 को 2 कार्यकाल हामीले सम्पन्न गरिएको छ। त्यसको 2 कार्यकालको अवधिमा हामीले पहिलाको आलुबाट विशेष हामीले राम्रो भएको अनुमान गरिएको छ र दोस्रोमा बिउको केही अलिकति कमजोरी जस्तो मानियो र केही बिउ पनि कम उत्पादन ल्याइएको र उत्पादन पनि कम भएको गुनासाहरू भएको छ। त्योहरू राम्रै अवस्था छ। 1 किलो बराबर टिपेस आलु चाहिँ 12-15सम्म फलाइयो र अरू जनकदेव र कार्डिनल यिनी त्यही 10-11सम्म फलेको थियो र राम्रो भएको मैले महसुस गरेको छु। कति सालदेखि लागू भयो? यो 2077देखि 2077देखि हजुर। सुरुको वर्ष चाहिँ अब सुरुमा चाहिँ अलि आइडिया भएन होला तपाईँहरूलाई। यो वर्ष चाहिँ कस्तो अनुभूति गर्नुभयो? यहाँका कृषकहरूले कस्तो अनुभूति गर्न पाउनुभयो? उत्पादन कस्तो भयो? यहाँको आम्दानी कस्तो छ? सबै बताइदिनु न। अब पहिलो उसमा हामीले त्यति सबै कुराको अनुभव पनि नभएको र अब आलु तरकारी खेतीहरू त गर्दै गरेर राखेको थियौँ। अब गर्नु पनि एउटा विशेष जानकारीहरूसँग गर्नु र अब आफ्नो खुसीले गर्नुमा फरक पर्दो रहेछ। त्यसमा पनि के अनुभव भएको र दोस्रो पटक हामीले पहिलोपटक राम्रो अनुभव भएको छ। हाम्रो सफल भइएको छ महसुस गरेको छु म र दोस्रो कार्यकाल पनि सबै कुराबाट कमी भयो भन्ने जस्तो लागेको छैन र हामीले भौतिक निर्माणहरू राम्रोसँग गरिएको छ। अफिसबाट कार्ययोजना बनाएअनुसारको हामीले ट्याङ्की 2टा बनाइयो। पोहोर साल 77मा एउटा र अहिले 78मा एउटा र सङ्कलन केन्द्र पोहोर र अहिले गरेर सम्पन्न गरिएको छ र टनेलहरू पोहोर साल 15वटा 12वटा थाई टनेल र अहिले 15वटा बनाएर सम्पन्न भएका छन्। तिनीमा अब खेती गर्ने हो भने त अलिकति ढिलो गाड्ने गर्ने काम अलि पछि भयो। बनाएर ल्याउँदा अलि ढिलो भएको कारणले त्यो खेतीहरू त्यहाँ जे गर्नुपर्ने त्यो कुरा त्यति भएको छैन होला र गर्ने पक्षमा छन्। अब त्यसमा टमाटर गोबी लाउने गरिएको छ। अहिले पोहोर साल 98 टन आलु उत्पादन भएको रिपोर्ट थियो। अहिलेको बिउ नै कमी हो र टिपेस आलु ल्याइएन हामीले अहिले र प्रिभियस बिउ नपाउन कारणले थोरै मात्रै गरियो र जनकदेव र अहिले कार्डिनल मात्रै लगाइएको। त्यसको केही उत्पादन पनि अलिकति कमी भयो पोहोर सालभन्दा र अहिलेको उत्पादनमा 70,000 किलो अहिलेको रिपोर्टमा त्यहाँ सङ्कलन रिपोर्टमा छ। त्यही भएर चाहिँ त्यही खालले उत्पादन ठिकै हो। अहिले बिउ कम हो त्यस कारणले गर्दा उत्पादन पनि कम भएको महसुस गरिएको छ। उत्पादन भएको छ त्यसलाई चाहिँ पैसामा कन्भर्ट गर्दा कति लाख बराबरको उत्पादन भएको अनुमान गर्नुभएको छ? त्यसको लागि त हामीले अब कतिपय किसानहरूले अलि पहिला नै खन्ने आफू खुसी बेच्नेहरू कामहरू भयो। त्यसको लागि हामीले अब यो नगरौँ, अब यसरी गरेर कृषि अब अनुसार अफिस अनुसारले कारोबार गरौँ भन्दा भन्दै पनि अफिस किसानहरू अलि आत्तिएर अलिअलि आफै खुसी बेचेका छन् र हामीले 40भन्दा घटीमा बेचिएन। अहिले आलु बिउ चाहिँ हामीले 180 बोरा बिउ लगाएर भैरवा लगाएर राखेका छन् गत वर्षको लागि। आगामी वर्षको लागि चाहिँ यो वर्ष उत्पादन भएको आलुको बिउ चाहिँ कोल्ड स्टोरमा राख्नु भएको कोल्ड स्टोरमा लगाएर राखिएको छ। त्यही आलु नै हामीले अब यो भदौ यो असोजमा लगाउने यो बारीमा र पछि फेरि अर्को लट लिएर आएर मङ्सिरमा लगाउने गरिन्छ। त्यसको लागि ज्ञान केन्द्रसँगबाट अब सम्झौता कुनै पनि केही अब सहज लिनु पर्ला उहाँहरूसँग सुझावहरू ज्ञान केन्द्रबाट हामीलाई सुझाव भएअनुसार यो बिउ तपाईँले राखेर फेरि अन्यत्र लाने लैदिने
र अणेतरबाट तपाईँहरू कहाँ पहिलो पुस्ता बिउ आउने भन्ने कुरा पनि भएको हो। त्यसकारण हामीले त्यो बिउ लगाएर राखेका छौँ। अब त्यसलाई के गर्ने भन्ने कुराहरू हामी छलफलमा ल्याउनु पर्ने छ। स्मार्ट कृषि लागू भइसकेपछि यहाँका कृषकहरू चाहिँ कतिको खुसी र कतिको यो कृषितर्फ कतिको उन्मुख हुनु भएको छ? यहाँको यो स्मार्ट कृषि लागू भएदेखि हामीहरूको यो भौतिक निर्माण अथवा टनेलहरू अथवा अरू औजारहरू त्यहाँदेखि विविध हाम्रो भित्राइँदैछ र भित्राउने हाम्रो उच्च लक्ष्य छ अझै। त्यस कारणले त्यो औजारहरूबाट अनि यिनी भौतिक अब साधनहरू अब सिँचाइ उसबाट गर्दा तरकारी खेती गर्दा अब आलु गर्दाखेरि राम्रो अनुभव गरेको छन्, खुसी छन् त्यसको लागि। र हामीले अब हामीले लगानी गर्दाखेरि भौतिक साधनहरू निर्माण र अब औजारहरू विविध खालका औजारहरू भित्राउने र गर्ने भन्ने कुरा सोचमा राखेका छौँ। यो वर्ष के काम सम्पन्न गर्नुभयो? यो वर्ष हामीले एउटा 12 घण्टे टङ्की बनाइयो अनि सङ्कलन केन्द्रको पनि अधुरो थियो, त्यसलाई थप गरेर सम्पन्न बनाइयो। अनि टनेल हामीले 15वटा टनेल तयार गरियो। औजारमा 5वटा ट्र्याक्टर र अरू ड्याङ बनाउने मेसिन यिनी औजारहरू पनि यिनी भयो र अरू आलुबाट अब राम्रै सफलता देखिएको छ। कृषि ज्ञान केन्द्रबाट हामीले प्रशस्तै सहयोग सुझावहरू पाइराखिएको छ। उहाँहरूले हामीलाई सहज परिस्थिति मिलाइदिनु भएको छ र कुनै पनि अवरोध अथवा कुनै पनि हामीलाई दुःख दिने कामहरू भएको छैन महसुस गरेको छौँ हामीले। के भन्न चाहनुहुन्छ? अनि हामीले धन्यवाद दिन चाहन्छौँ उहाँकोलाई। अन्य कार्यक्रमहरू पाउनुभयो भने अझै के गर्थ्यौँ भन्ने जस्तो केही छ तपाईँको सोचमा? अब अझै 2 कार्यकाल हाम्रो छ होइन। त्यसको लागि अब विशेष गरेर हाम्रो क्षमता कस्तो खालको हुन्छ र कति बजेट हो, अब त्यो बजेट अनुसारको हामीले भौतिक निर्माण सिँचाइ तथा हामीले टनेलहरू यिनी औजारहरू विभिन्न आधुनिक औजारहरू किन्ने र लिएर भित्राउने हामीले सोचेका छौँ। अब गर्दा यिनी सानातिना तरकारीहरूको बाँडेर गरेर भन्दा पोका बाँडेर भन्दा त्यतापट्टिको हामीले गर्ने भन्ने हाम्रो लक्ष्य राखेका छौँ अहिले। त्यसैको लागि उहाँहरूले ज्ञान केन्द्रबाट सहयोग सुझावहरू पाइनेछ र अहिलेसम्म पनि हाम्रै सुझावहरू र सल्लाह अब सहयोगहरू राम्रो पाएको महसुस गरेका छौँ। सँगसँगै हाम्रो यो स्थानीय तह रुलुछेत्र गाउँपालिकाले पनि सहयोग गरेको छ। रुरु गाउँपालिकाबाट पनि हामीलाई अन्यत्र अब स्मार्टमा भएन भन्नुहुन्छ, तर हाम्रो रुरुमा कुनै पनि ऊ छैन। हामीलाई जति भनेको जति बजेट थियो त्यो बजेटको लागि कार्यान्वयन गरिदिनु भएको छ र हामीले दिएको काम सम्पन्न गरेर हामीलाई निकासीमा दुःख यता त्यता भन्ने छैन, राम्रो गर्नुभएको छ। कृषि कार्यक्रम लागू भइसकेपछि किसानहरू कृषि क्षेत्रतर्फ धेरै उत्प्रेरित भएको र स्मार्ट कृषि कार्यक्रम यहाँ चाहिँ फलदायी भएको अनुभूति गर्नुभएको छ। एकदम हामीले फलदायी भएको अनुभूति गरेका छौँ। धन्यवाद। म मेघराज गिरी, रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 5 बमघाटा आटिम र यस स्मार्ट कृषि गाउँ बमघाटा आटिमको कार्यान्वयन समितिको सचिव। स्मार्ट कृषि गाउँ कार्यक्रम यहाँ गत वर्षदेखि लागू भइरहेको छ। 2 वर्ष अहिले 2 वर्षमा रनिङ छ। कति लाख बराबरको सम्झौता र कति भुक्तानी लिनुभयो हाम्रो आर्थिक वर्ष 77-78 को भाद्र महिनादेखि हाम्रो कार्यक्रम सुरु भएको हो। पहिलो वर्षको बजेट र कार्ययोजना अनुसार कृषि ज्ञान केन्द्र गुल्मी मार्फत 50 लाख बजेट र स्थानीय सरकार अथवा रुरु क्षेत्र गाउँपालिकाको 10 लाख गरी अनुदानको रकम 60 लाख बराबरको थियो। त्यो बाहेक कृषक सहभागिता समेत गर्दा हामीले पहिलो वर्षको कार्यक्रममा समथिङ 76 लाख बराबरको काम सम्पन्न गरेका थियौँ र त्यसमा निकासा हुने क्रममा ज्ञान केन्द्र गुल्मीबाट नियमतः काट्नुपर्ने कन्टेन्जेन्सी आयकर लगायतका रकमहरू काटिसकेपछि 48 लाखको सेरोफेरोमा निकासा भएको थियो भने गाउँपालिकाको बजेट 10 लाख मध्येमा पनि त्यही 9 लाख
को सेरोफेरोमा निकासा भएको थियो। त्यसमध्ये हामीले कतिपय साना मसिना एउटा दुईटा कार्यक्रमहरू सूचना प्रवाह रेडियोमा सूचना विज्ञापन बजाउने जस्ता कार्यक्रम गर्न नसकेको कारणले केही रकम त्यताबाट पनि कम निकासा भएको थियो भने यो वर्ष हामीले ज्ञान केन्द्र गुल्मीको 37,50,000 र रुरु क्षेत्र गाउँपालिकाको हुनुपर्ने 11,25,000 भए तापनि बजेट स्वीकृत चाहिँ 11 लाख मात्रै भएको थियो गाउँपालिकाबाट। त्यसमध्ये वार्षिक कार्ययोजना स्वीकृत गरेको कार्यक्रम अनुसार हामीले गर्नुपर्ने सम्पूर्ण काम गर्दै जाँदा कृषि ज्ञान केन्द्र गुल्मीको पनि स्वीकृत बजेट अनुसारको कामहरू सम्पादन भए अनुसार 33 लाखको सेरोफेरो कृषि ज्ञान केन्द्रबाट निकासा भयो भने गाउँपालिकाको पनि निर्माणसित सम्बन्धित कामहरू हामीले गाउँपालिका मार्फत गरेका थियौँ। त्यसमा अब त्यही हो नियमता काट्नुपर्ने कन्टिजेन्सीका कुराहरू काटिसकेपछि 9 लाखको सेरोफेरो गाउँपालिकाबाट पनि निकासा हुँदा लगभग 45 लाख हामीले अनुदानको रकम निकासा पाएका छौँ भने यो वर्ष पनि गत वर्ष जस्तै कृषक सहभागितामा लगभग सबै क्रियाकलापहरूमा कृषक सहभागिता रह्यो। त्यसरी यो वर्ष हामीले 64 लाख को सेरोफेरोमा 2-4 हजार तलमाथि भयो होला 64 लाख जतिको काम चाहिँ सम्पन्न गर्न सकेका छौँ। क्रममा कृषि ज्ञान केन्द्र गुल्मी स्थानीय तहहरू क्षेत्र गाउँपालिकाबाट केही अप्ठ्यारो त्यस्तो केही त परेन तपाईँहरूलाई? त्यस्तो अप्ठ्यारो नै महसुस हुने गरी कुनै पनि क्रियाकलापहरू भएनन्। न त पालिकाबाटै हामीलाई अप्ठ्यारोमा पार्ने काम भयो न त ज्ञान केन्द्रबाटै त्यस्तो असहजता चाहिँ भएको छैन। तथापि कतिपय कुराहरूमा प्राविधिक पाटोहरू जस्तै निर्माण सम्बन्धी क्रियाकलापहरूमा सहज रूपमा प्राविधिकहरू हामीसित उपलब्ध हुन नसक्ने ज्ञान केन्द्र अथवा गाउँपालिकाका प्राविधिकहरूको उपयुक्त समयमा उपयुक्त ढाँचामा हामीले हाम्रा आवश्यकताहरू अनुसार चाहिँ अलिकति समयको मात्रै ढिला सुस्ती हो, नत्र भने प्राविधिक रूपमा कुनै पनि त्यस्तो अवरोध चाहिँ दुवै निकायहरूबाट न त ज्ञान केन्द्रबाट न त गाउँपालिकाबाट कहीँबाट पनि अवरोध चाहिँ भएको छैन। तपाईँ स्मार्ट कृषि गाउँ कार्यक्रम यहाँको सचिव हुनुहुन्छ, यो सचिव पदमा रहेर तपाईँले यहाँ 60 जना कृषक हुनुहुन्छ, सबैलाई अनुदान त सबैलाई मिलाउन सकिँदैन, कसरी मिलाउनु भएको छ? एउटा यो भन्छ नि सबैलाई एकै समान रूपमा मिलाउन त सक्ने अलिक गाह्रो हुन्छ। हजुर, त्यो कस्तो के छ? एकदमै जायज प्रश्न राख्नुभयो। यो चाहिँ के रहेछ भने हाम्रो समाज हामी आफ्नै हाम्रो मानसिकता पनि कस्तो खालको बनेको छ भने सरकारबाट सबै खालका अनुदानहरू प्राप्त हुनु भए राम्रो हुने, मेहनतको कुरा र आफ्नो लगानी गर्नुपर्ने कुरामा हामी सकेसम्म जोगिन खोज्ने। त्यो कारणले गर्दा कतिपय अवस्थामा हाम्रा काम गराइहरू अनुदानका यन्त्र उपकरणहरू वितरणमा कतिपय अवस्थामा अलिकति तनाव कार्यान्वयन समितिले अलिक बढी जिम्मेवारी वहन गर्नुपर्ने। तथापि हामीले यस समूह अन्तर्गत 60 जना कृषकहरू समावेश भएको भनेर औपचारिक देखिए तापनि हामीले समग्र गाउँमा कृषि सेवामा सानो ठुलो जसरी गर्नुभएको छ उहाँहरू सबैलाई समेट्ने गरी अदृश्य रूपमा हामीले सबैलाई समेटेका छौँ। तथापि हामीले अनुदानका कार्यक्रमहरू मध्ये कृषि औजारहरू मेसिनरीहरू वितरणमा चाहिँ 60 जना कृषकहरू मध्ये सबैभन्दा बढी आवश्यकता र अलिकति बढी चासो लिने र व्यावसायिक रूपमा आफूलाई सफल कृषकको रूपमा लैजान खोज्ने कृषकहरूलाई बढी प्राथमिकता दिने गर्छौँ भने बिउ तरकारीका बिउहरू र अथवा आलुकै बिउका कुरा पनि गर्दाखेरि हामीले 60 जना मात्रैलाई टार्गेट नगरेर अन्य 60 जनाभन्दा बाहिरका यसै गाउँमा यही समुदायमा बस्ने अन्य कृषकहरूलाई पनि त्यो बिउ उपलब्ध गराउने चाहिँ गरेका छौँ। समष्टिगत रूपमा हेर्दाखेरि सबै किसानहरूलाई मिलाएर एकजुट गरेर लैजानु भएको? एकदमै हजुर, हामीले आवश्यकता अनुसार माग गरे अनुसारको बिउबाट हामीले कसैलाई पनि वञ्चित गरेका छैनौँ। तथापि हामीले यन्त्र उपकरणहरूको अनुदानका कार्यक्रममा जोड्दाखेरि 60 जना कृषकहरू मध्येबाट बढी महत्त्वपूर्ण र बढी आवश्यक कसलाई छ भन्ने आधारमा चाहिँ छनौट गर्छौँ। स्मार्ट कृषि कार्यक्रम लागू त भयो, हजुर यसमा सचिव पदमा रहेर काम त गर्नुभएको छ। सचिव पदमा नभएर तपाईँ एउटा आम कृषकको रूपमा हेर्दाखेरि स्मार्ट कृषि गाउँ कार्यक्रम लागू हुनभन्दा पहिलाको अवस्था र अहिलेको अवस्थामा के फरक पाउनु भएको छ? एकदमै सर, कृषकहरूमा मेहनत गर्यो भने प्रतिफल लिन चाहिँ सकिँदो रहेछ भन्ने एउटा अनुभव र कृषि पेसामा अलिकति बढी आत्मनिर्भर बन्न सक्ने आत्मबलको वृद्धि भएको छ। त्यसको साथसाथै
सामान्य अवस्थामा के हुन्थ्यो भने आफ्नै तरिकाले परम्परागत शैलीमा खेतीपाती गर्ने, जति उत्पादन हुन्छ त्यसैमा चित्त बुझाउने एउटा व्यवस्था रहेको थियो भने त्यसलाई अलिकति हामीले छुट्टै तरिकाले व्यवस्थित गर्न सफल भएका छौँ, जसमा स्थानीय सरकार मार्फत सञ्चालित कृषि प्राविधिकहरू पनि वडामा कार्यरत हुनुहुन्छ, उहाँहरूबाट पनि धेरै किसिमका सहयोगहरू प्राप्त भएका छन्। त्यो मात्रै नभएर कृषि ज्ञान केन्द्र गुल्मीको प्रत्येक सरहरूले जति पनि त्यहाँ हुनुहुन्छ, ज्ञान केन्द्र गुल्मीको प्रमुखदेखि लिएर जति पनि कर्मचारीहरू हुनुहुन्छ सबैले प्रत्यक्ष रूपमा यहाँको अनुगमन गर्ने, कृषकहरूलाई आवश्यकता अनुसारका सल्लाह सुझावहरू दिने, बिउ छनौट कसरी गर्ने, कस्ता बिउहरूको प्रयोग गर्ने, मल कसरी प्रयोग गर्ने लगायतका धेरै किसिमका सहयोगहरू उहाँहरूबाट भएको कारणले गर्दा कृषकहरूले नयाँ प्रविधियुक्त खेतीमा अलिकति आफूलाई समाहित गर्न सफल हुनुभएको छ। आशा छ भोलिका दिनहरूमा पनि यस्ता खालका सहयोगहरू कृषि ज्ञान केन्द्रका विज्ञ सरहरू, कृषिसँग सम्बन्धित अन्य निकायहरूले हामीलाई अझ बढी, अझ व्यावसायिक बनाउनको लागि अझै विशेष पहल गर्नुहुनेछ र प्राविधिक रूपमा हामीलाई सहयोग उपलब्ध गराउनुहुनेछ भन्ने आशा राख्दछौँ। जस्तै यो 2 वर्ष चलिरहेको छ स्मार्टको, यो वर्ष चाहिँ तपाईँहरूले यहाँ उत्पादित कृषिजन्य वस्तुहरू हुन्छ नि, यो कति लाख बराबरको उत्पादन गर्नुभयो, कति बेच्नुभयो, केही हाम्रो डाटाहरू छ यसमा? अब यसलाई हामीले कृषिलाई एकदमै कृषिलाई मात्रै छुट्टै आम्दानीको अवस्था हेर्ने हो भने कृषकहरूको लागत र बिक्री गरेको मूल्यको अनुपात हेर्दाखेरि अलिकति बढी लागत बढी देखिरहेको छ, जसमा त्यसको प्रमुख समस्या भनेको बजार नै हो। बजार चाहिँ पहिलो कुरा बजार पर्याप्त छैन र दोस्रो कुरा के भइरहेको छ भने कम्पिटिसनको बजार हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। कहीँ कतै व्यापारीहरू हामीले उत्पादन गरेका कृषि उपजहरू खरिद गर्नको लागि आउने व्यापारीहरू कम्पिटेटिभ रूपमा आउनुभयो, उहाँहरूले चाहिँ एकभन्दा अर्कोले थोरै धेरै कम्पिटिसनको रूपमा चाहिँ मूल्य निर्धारण गरिदिनु भयो भने कृषकहरूलाई राहत हुने थियो। त्यो मार्केट हामीले बनाउन सकिरहेका छैनौँ। एकरो रूपमा हामीले उत्पादन गरेको कुनै पनि प्रवृत्तिका उत्पादनहरू पैँचो पसलले, यही रुडल क्षेत्र गाउँपालिकाको 4 नम्बर वडामा रहेको पैँचो पसल प्रणाली छ, त्यसले उत्पादन चाहिँ उठाइरहेको छ। जति उत्पादन गर्न सके पनि उत्पादन कहाँ बेच्ने भन्ने समस्या हामीलाई छैन, तथापि एकल बजार पैँचो पसलको मात्र एकाधिकार जस्तो बजारमा देखिएको कारणले गर्दा मूल्य निर्धारण पनि पैँचो पसलले आफै गर्ने, कृषकहरूको मूल्य हुन नसक्ने र उत्पादन गरिसकेपछि फ्याँक्नुभन्दा, पशुवस्तुलाई खुवाउनुभन्दा बजारमा पठाइदिएपछि थोरै धेरै पैसा पर्छ भन्ने मात्रै मानसिकतामा कृषकहरू रहेको कारणले गर्दा त्यति धेरै आम्दानीका स्रोतहरू खुलिसकेका छैनन्। तथापि अहिलेकै अवस्थामा वार्षिक रूपमा लगभग 1.5 करोड 1.50 लाखको सेरोफेरो तरकारी जन्य उत्पादनबाट चाहिँ कृषकहरूले आम्दानी लिइरहनु भएको छ। त्यससँगै जोडिएको हाम्रो दुग्ध व्यवसाय पनि छ र त्यो दुग्ध व्यवसायबाट पनि लगभग त्यसकै हाराहारीमा 1.50 लाखकै हाराहारीमा दुग्ध व्यवसायबाट पनि कृषकहरूले आम्दानी लिइरहेको कारणले गर्दा दोहोरो आम्दानीको अवस्थालाई हेर्दा पारिवारिक रूपमा, व्यावसायिक रूपमा कृषकहरू सन्तुष्ट रहनुभएको छ, तथापि कृषिबाट मात्रै त्यति सन्तोषजनक अवस्था चाहिँ छैन। र त्यो सँगसँगै यहाँका कृषकहरूलाई व्यावसायिक बनाउनको लागि जसरी स्मार्ट कृषि गाउँ कार्यक्रम लुम्बिनी प्रदेश सरकारको एउटा बहुत महत्त्वको विषय र गौरवको आयोजना अन्तर्गत पर्ने यो कार्यक्रम हाम्रो यस ठाउँका कृषकहरूको आवश्यकता, महत्त्व र कृषकहरूको जाँगरलाई आकलन गरेर जसरी यहाँ स्वीकृत भयो, त्यो निकाय, प्रदेश सरकार र स्मार्ट कृषि गाउँ कार्यक्रम यहाँ ल्याउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण सम्बन्धित व्यक्तित्वहरूलाई हार्दिक आभार व्यक्त गर्दै अबका दिनहरूमा अलिकति हामीले जस्तै हाम्रो प्रमुख बाली भनेको स्मार्ट कृषिसँग जोडिँदै गर्दा प्रमुख बाली आलु बालीलाई हामीले प्रमुख बालीको रूपमा लिएका छौँ र आलु बालीको उत्पादनमा हामीलाई लाग्छ हामी एउटा गुल्मी जिल्लाकै नमुनाको रूपमा आलु उत्पादन गर्न सफल भएका छौँ। तथापि उत्पादित आलुलाई व्यवस्थित रूपमा स्टोर गरेर राख्ने, अफ सिजनको लागि त्यो आलुलाई प्रयोग गर्ने खालको वातावरण हामीले बनाउन सकेका छैनौँ। हामीसँग स्टोर गरेर राख्ने त्यो खालको भण्डारण क्षमता हामीले
आफ्नै लागतमा बनाउन सक्ने हैसियत पनि छैन र सरकारी तौरबाट लगानी गरेर त्यो भण्डारण चिच्यान घर बनाउने आवश्यकता महसुस हामीले गरिरहेका छौँ र त्यसको लागि रुरु क्षेत्र गाउँपालिकाले गत वर्षको कार्यक्रमबाट रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 1 रिडीमा चिस्यान केन्द्रको लागि डिपिआर गरेर भवन निर्माणको लागि एउटा प्रोजेक्ट नै तयार गरिसकेको छ। आशा छ आगामी वर्षमा त्यो चिस्यान केन्द्र अथवा भण्डारण केन्द्र बन्ने छ र यहाँको हामीले उत्पादन गरेको आलुलाई वर्षभरिकै लागि यस क्षेत्रमा गुल्मी जिल्लाको समग्र क्षेत्रमा चाहिँ त्यो आलुलाई टाटिमकै आलुको रूपमा बजारमा पठाउन सक्ने हैसियतमा हामी तयार हुनेछौँ र त्यसको लागि रुरु क्षेत्र गाउँपालिकाले पक्कै पनि सहयोग र त्यो निर्माणको जिम्मेवारी लिनेछ। त्यो सँगसँगै अहिले गत 2 वर्षको यो वर्ष र अघिल्लो वर्षको हाम्रो आलुको उत्पादन गरिसकेपछि अहिले समय राख्ने हो भने भण्डारणको त्यति उपयुक्त व्यवस्था नहुँदा कुहिने लगायतका कारणले गर्दा हामीले घरमै राख्न नसकिने तत्कालै बजार मूल्य जस्तो सुकै अवस्थामा भए पनि उत्पादन लागत जे जस्तो लागे पनि हामीले बजारमा पठाइहाल्नु पर्ने कारणले गर्दाखेरि पनि मनकै रूपमा आर्थिक आम्दानी गर्न हामीले सकिरहेका छैनौँ र हामीले स्टोर गरेर त्यो आलुलाई चाहिँ व्यवस्थित रूपले राख्न सकियो र अक्सिजनमा बेच्न पाइन्छ भने पक्कै पनि यहाँको अहिलेको आम्दानीभन्दा केही मात्रामा आम्दानीका स्रोतहरू बढ्नेछन् र कृषकहरूलाई राहत मिल्नेछ। कृषकहरूको भोलिको भविष्य उज्जवल बनाउनको लागि नयाँ खालका कार्यक्रमहरू ल्याएर कृषकहरूलाई व्यवस्थित रूपमा व्यावसायिक खेती कसरी गर्ने भन्ने सिस्टमका कुराहरूमा चाहिँ कृषि ज्ञान केन्द्र गुल्मी मार्फत पनि आवश्यक सहयोग हुनेछ भन्ने अपेक्षा राखेका छौँ। त्यो सँगसँगै यसै वर्ष स्मार्ट कृषि गाउँ कार्यक्रमलाई सहजीकरण होस् र कृषकहरूलाई छुट्टै आम्दानीको स्रोत पनि बनोस् भन्ने उद्देश्यले आदरणीय व्यक्ति कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारी सरज्यूको मनसायले कृषि ज्ञान केन्द्र गुल्मी मार्फत हामीले यो स्मार्ट कृषि गाउँ कार्यक्रमको तोकिएको आलु र तरकारीको कार्यक्रम बाहेक अफ सिजनको लागि मकैको बिउ उत्पादन र धानको बिउ उत्पादनको कार्यक्रम पनि हामीले यहाँ जोडेका छौँ, जसको लागि उपभोक्ता समिति छुट्टै खालको एउटा समिति बनाएका छौँ। अप्रत्यक्ष सहयोग चाहिँ स्मार्ट कृषि गाउँ कार्यक्रमले त्यसलाई गरिरहेको छ भने प्रत्यक्ष रूपमा एउटा उपभोक्ता समिति गठन भएको छ। उक्त उपभोक्ता समिति मार्फत यो वर्ष हामीले मनोकामना 3 जातको मकै र खुमल 4 जातको धानको बिउ र त्यसलाई बिउ उत्पादनकै रूपमा मकै बीज वृद्धि कार्यक्रम र धानको पनि बीज वृद्धि कार्यक्रमको रूपमा त्यसलाई अगाडि बढाउने उद्देश्यका साथ यी 2वटा बालीको पनि उत्पादन सुरु गरेका छौँ।